पछ्यौरी बेरिरौँ लाग्छ तिमीलाई हेरिरौँ पछ्यौरी बेरिरौँ लाग्छ तिमीलाई हेरिरौँ लाग्छ तिमीलाई हेरिरौँ कि नै फुर्सदा घुम्न जाउन मुस्ताङतिर पछ्यौरी बेरिरौँ लाग्छ तिमीलाई हेरिरौँ पछ्यौरी बेरिरौँ लाग्छ तिमीलाई हेरिरौँ लाग्छ तिमीलाई हेरिरौँ पछ्यौरी बेरिरौँ लाग्छ तिमीलाई हेरिरौँ पछ्यौरी बेरिरौँ लाग्छ तिमीलाई हेरिरौँ लाग्छ तिमीलाई हेरिरौँ सयमा सय म तिम्रै भए यो जोनीभरिलाई पछ्यौरी बेरिरौँ लाग्छ तिमीलाई हेरिरौँ पछ्यौरी बेरिरौँ लाग्छ तिमीलाई हेरिरौँ लाग्छ तिमीलाई हेरिरौँ पछ्यौरी बेरिरौँ लाग्छ तिमीलाई हेरिरौँ पछ्यौरी बेरिरौँ लाग्छ तिमीलाई हेरिरौँ लाग्छ तिमीलाई हेरिरौँ भेट्न मन लागिरहन्छ छलेको आइरहन्छ बहुमूल्य हिरा पछ्यौरी बेरिरौँ लाग्छ तिमीलाई हेरिरौँ पछ्यौरी बेरिरौँ लाग्छ तिमीलाई हेरिरौँ लाग्छ तिमीलाई
दिनै बेचारा तै बिछ पछ्यौरी बेरिरौँ लाग्छ तिमीलाई हेरिरौँ पछ्यौरी बेरिरौँ लाग्छ तिमीलाई हेरिरौँ लाग्छ तिमीलाई हेरिरौँ यो कथा राउटी समुदायलाई लक्षित नभई एक पीडित नारी जो बलात्कारको शिकार बन्न पुग्छिन्। यो पीडा घर परिवार आफन्त कसैलाई पनि भन्न अनि पुग्न सक्छिन्, बरु आफै संसारबाट बिदा लिने कुचेष्टा गर्छिन्। त कतिले भित्रभित्र आफैलाई जलाएर हरेक दिन बाँचेकी हुन्छन्, त कतिलाई यी पापीहरूले बलात्कार गरेर विवश हत्या गरी मारेका छन्। यस्तै यस्तै कथा व्यथालाई थोरै भए नि देखाउने प्रयास गरेका छौँ। यदि तपाईँको जीवनमा पनि यस्तै घटना घटेको भए अपराधीसँग लड्ने हिम्मत राख्नुहोला। कथामा भएकी गाजली जस्तो कमजोर मन बनाएर मृत्युको बाटो नरोज्नुहोला। बलात्कार जस्तो जघन्य अपराध गर्ने अपराधीलाई मृत्युदण्ड होस्, पीडितलाई न्याय मिलोस्। जय देश, जय मातृभूमि। पछ्यौरी